तेस्रोमा छ समितिको काम कारबाही उहाँहरू समेतका विचारहरूलाई समेट्ने छलफल गर्ने गरिकन र एउटा प्रारूप चाहिँ मैले नेपाली इन्जिनियरिङ कलेज सागुना र भक्तपुरको विवाद तपाईँ हामीले सुन्यौँ। त्यो विवादलाई अहिले हामीले यहीँबाट गर्न सक्ने कन्डिसन भएन, एउटा सानो अवसर बनाएर त्यसलाई विवादको जड थियो त्यसलाई अध्ययन गर्नुको लागि एउटा उपसमिति बनाउने कार्यदल बनाउने भन्ने बाटो आन्दोलनमा लागिन्छ। त्यस कारणले नेपाल इन्जिनियरिङ कलेज सागुनारायणको विवाद अध्ययन उपसमिति भनेर त्यो बनाइएको छ, तपाईँले अस्ति राइट गर्नु त्यसको लागि जानकारी। यसमा संयोजक हाम्रो मान्य युरेश कुमार भट्टराई, त्यसपछि अब सदस्यमा मान्य उमेश श्रेष्ठ, त्यसपछि सदस्यमा मान्य हितबहादुर तामाङ, तिनजनामा मात्रै यो अध्ययन उपसमिति बनाइएको छ। यो जानकारी गराउनु खोजे युरेश कुमार भट्टराई, मान्य उमेश श्रेष्ठ, मान्य हितबहादुर तामाङ, यो चाहिँ अध्ययनकै विषय हो। अध्ययनको विषय भन्दा अलिकति टाइम लाग्छ, नभए तपाईँलाई नै राइट दिन्छ। उपसमितिलाई नै आफ्नो लाइफ प्रयोग गरोस् र उपसमितिहरू बढ्या छन्, उपसमितिहरूको बैठक बसेर आफ्नो काम कारणलाई अब तीव्रतापूर्वक अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। र हाम्रो उपसमिति यो चिकित्सा शिक्षा विधेयकको 9 गते राखेको छ, अब हाम्रो कामलाई एकदम रफ्तारमा अगाडि बढाउनको लागि संविधानले समितिलाई के कसरी जाने मतलब अधिकार प्रदान संविधानले हामीले समेट्ने गरिकन त्यो सचिवालयले तयार गर्नेछ। यो के गर्ने यही विषय ठोस गर्ने कि अरू केही छ कि जानकारी दिनुभयो। हाम्रो यो कार्यक्रमका एक्सपोर्ट मध्ये 12 गतेसम्म हुन सक्छन्, 11-12 गते त्यहाँ कोही नजाने नभाग्ने लन्च पनि खाऊ बिहान पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्मको काम कारवाहीको कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केही जो किसिमको थाहा त्यो यसले अहिले समयको सबै जस्तो आजको एजेन्डाको त्यो समिति सदस्य तथा त्यो यसले अहिले समयको सबै जस्तो समितिको काम गरेर अनुगमन निर्देशनलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउने भन्ने शीर्षक हामी त्यो दिशामा छलफल गरिसक्यौँ र जसको समितिमा र यो चाहिँ कस्तो भयो भने परम्परागत मात्रै हो। अब हाम्रो रिसर्च ओरिएन्टेड कामको आधारमा हुने निर्देशन यसमा पनि के हुन्छ भन्दाखेरि विगतको वर्तमान कार्यक्रम सिद्ध्याएर कतै नजिकमा आवासीय कार्यक्रम उहाँहरू समेतका विचारहरूलाई समेट्ने छलफल गर्ने गरिकन तय गर्नुपर्ने हुन्छ। तेस्रोमा छ समितिको काम, खास गरेर यो हाम्रो समितिको जो भूमिका छ यो महत्त्वपूर्ण छ र अहिलेसम्म विगतमा भएका काम कारवाहीले बाटै हामीले धेरै अनुभव सिक्नु पनि छ र त्यो अनुसारको गर्नु पनि छ र अहिलेसम्म विगतमा भएको काम कारवाही कतिको यसको भूमिका प्रभावकारी रह्यो त्यसले चाहिँ नि अहिले अब परिवर्तन पनि भएको छ, पहिले जस्तो होइन। पहिले परम्परागत थियो एउटा अवस्था थियो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि आम नागरिकले चाहिँ नि परिवर्तनको अनुभूति गर्न खोजेका छन् र त्यो अनुभूति गराउनको लागि यो खास गरी यो समितिको भूमिका अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै यसको प्रभावकारिता पनि छ। हाम्रा चाहिँ संविधानले समितिलाई के कसरी जाने मतलब अधिकार प्रदान संविधानले हामीले समेट्ने गरिकन त्यो सचिवालयले तयार गरेको छ। यो कोही नजाने नभाग्ने लन्च पनि खाऊ जानकारी दिनुभयो। हाम्रो यो कार्यक्रमका एक्सपोर्ट मध्ये जसरी समावेश गरिएको छ सरकारी के गर्ने यही विषय ठोस गर्ने कि अरू केही छ कि